मण्डली परिवारलाई जय मसीह। आजको वचनको शीर्षक छ आज्ञाकारितामा आशिषहरू। म बाइबलबाट पढ्न लागेको छु। हे परमेश्वर, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। अनि मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उड्दा तिनको चर्चा गर। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर, सर्वशक्तिमान परमेश्वर, आजको वचनमा, आजको पाठमा मलाई पनि आशिष दिनुहोस्, सुन्ने सबैले आशिष दिनुहोस्। आज यो वचन मेरो लागि हो अनि मण्डलीका लागि हो, तपाईँले दिनुभएको वचन। प्रभु, यो समय तपाईँको अनुग्रहमा आउँदछु, सबैमाथि तपाईँको अनुग्रह खनाउनुहोस्। धन्यवाद छ येशू प्रभुको नाउँमा माग्छु, आमेन। उत्पत्ति 15:18देखि 21सम्म म पढ्नु लागेको छु। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बान्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनज्जी, कदमोनी, हित्ती, परिज्जी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबुसीहरूको देशहरू दिएको छु। परमेश्वरले अब्राहमलाई बान्नु भएको यो करार, अनि परमेश्वरले अब्राहमको छोरोलाई पनि यही प्रतिज्ञा बान्नुभयो। त्यसपछि परमेश्वरले इसाकको छोरोलाई पनि यो बान्नुभयो। यसरी परमेश्वरले अब्राहमका छोरा इसाकलाई, इसाकको छोरा याकुबलाई पनि परमेश्वरले यही प्रतिज्ञा दोहोऱ्याएर बान्नुभयो। परमेश्वरले अचम्म प्रकारको यी प्रतिज्ञाका 3 व्यक्तिहरूलाई, बाइबलमा यी व्यक्तिहरूलाई प्रतिज्ञाका पिता भनिन्छ। अनि यसरी तीनैजनालाई परमेश्वरले आफ्नो वाचा बान्नुभएको थियो। यर्दन नदी पारीको सारा देशहरू जसमा 10 जातिहरू राज्य गरी रहेका थिए। इजरायलीहरू मिश्रमा 430 वर्षको दासत्वको अधीनमा बसेर बदुवाको जीवनपछि परमेश्वरले छुटकारा दिनुभएको थियो। उनीहरू यात्रामा थिए। सारा इजरायलीहरू परमेश्वरले यर्दन पारीको समृद्धिको देश, दूध र मह बग्ने देश, उन्नतिशील देश अघि प्रवेश गर्नु अघि परमेश्वरले मूसाद्वारा यो व्यवस्था, आज्ञा दिनुभएको हो। यति ठुलो कामका लागि परमेश्वरले इजरायलीहरूलाई व्यवस्थाको आज्ञा दिनुभयो र परमेश्वरले उनीहरूलाई सक्षम, निडर बनाउँदै हुनुहुन्थ्यो। व्यवस्थाको पुस्तकको विवरणले प्रतिज्ञाको देशमा पस्न अन्तिम तयारी गर्दै गरेको हामी पाउँछौँ। अनि सारै इजरायलीहरू व्यवस्थाको अधीनमा रहेर, आज्ञाकारी भएर प्रतिज्ञाको देश पस्नु सकेका थिए, अधिकार गर्नु सकेका थिए र त्यहीँ उनीहरू बसोबासो गरेका थिए। यी आज्ञाहरू त्यस समयका इजरायलीहरूको लागि ठुलो आज्ञा थियो।
अनि शिक्षा पनि थियो। यसैले उनीहरूले प्रतिज्ञाको मुलुकमा गएर विजयी हुन सकेका थिए। इजरायलीहरू परमेश्वरको आज्ञाकारी भएर उनीहरू सक्षम भएर त्यो देश कब्जा गर्न सकेका थिए। प्रभुका जनहरूको लागि पनि यो आज्ञाहरू त्यत्तिकै उपयोगी छन् र सान्दर्भिक छन्, किनकि हामी ख्रिस्टियनहरू व्यवस्थाको अधीनमा छैनौँ, तर परमेश्वरको अनुग्रहको अधीनमा छौँ। रोमी 6:14 यो पाउँछौँ हामी। यसैकारण यही आज्ञाहरू आज हाम्रो लागि परमेश्वरको अनुग्रहमा आज्ञा पालन गर्नेहरूमा आशिषहरू छन्। हालेलुया। अब पहिलो आज्ञामा परमेश्वरले के आज्ञा दिनुभएको छ? व्यवस्था 6:4, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। एउटै परमप्रभु हुनुहुन्छ भनेर परमेश्वरले आज्ञा गर्नुभएको छ। यो सुन भन्ने शब्द हिब्रू भाषामा सेमा शब्द, जुन शब्द यहुदीहरूका लागि विश्वासको सार र स्वीकार गरिदा प्रयोग गर्ने शब्द रहेछ। यो आफ्नो परमप्रभुको विशेष आज्ञा दिँदा हिब्रू भाषाबाट सुरु गर्ने चलन रहेछ। जब धर्मगुरुहरूले परमप्रभुको विशेष आज्ञाहरू उच्चारण गर्नुभन्दा अगाडि नै, जब उच्चारण गर्न लाग्दथ्यो, उच्चारण गरिन्थ्यो, तब यहुदीहरू परमेश्वरले के भन्नु हुँदैछ भनेर उनीहरू ध्यानमग्न भएर सुन्थे। जब सेमा शब्द आएपछि उनीहरूको कान ठाडो हुन्थे। यसरी इजरायलीहरूले परमेश्वरको आज्ञा सुन्थे अनि पालन गर्थे। यही आज्ञालाई प्रभु यीशु ख्रिस्टले मर्कुस 12:29 भन्नुभयो। सबैभन्दा मुख्य चाहिँ यो हो। प्रभु यीशुले भन्नुभयो, सबैभन्दा मुख्य भनेर उहाँले जोड दिनुभयो र भन्नुभयो, हे इजरायल सुन, हाम्रा परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ भनेर प्रभु यीशु ख्रिस्टले पनि नयाँ करारमा भन्नुभयो। परमेश्वरले पुरानो करारमा पनि यही भन्नुभयो, नयाँ करारमा पनि हाम्रो परमेश्वर एउटै हुनुहुन्छ भनेर भन्नुभयो। को कारण परमेश्वरले इजरायलीहरू 430 वर्षसम्मको अवधिमा मिस्रको दासत्वको देशमा बसिरहेको थिए। अनि उनीहरूलाई त छुटकारा दिएर ल्याउनु भयो प्रभुले। अनि फेरि परमेश्वरले दिनुहुने देश, झन्डै त्यहाँ 10 जातिहरू बस्थे र परमेश्वरले यही कुरा भन्नुहुन्छ, परमप्रभु हाम्रा परमेश्वर एक मात्र हुनुहुन्छ भनेर भन्नुहुँदैछ। हालेलुया। सेमा, म यो व्यवस्था 6:4 पढ्छु। मण्डलीले मैले पढेपछि आमेन भन्नुहोस् है। म हिब्रू भाषामा चलाउँछु। सेमा, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। आमेन। हालेलुया। परमेश्वरले आज हाम्रो विश्वासको स्वीकारमा आशिष दिउन्। परमेश्वरको एक ईश्वर हुनुहुन्छ भनेर पुष्टि बाइबलमा धेरै गरिएको पाउँछौँ हामी। यशाया 44:6 परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन भनेर परमप्रभु भन्नुहुन्छ। पहिलो र पछिल्लो भनेको सदा सर्वदा भनेको, सधैँ भनेको। यशाया 43:11 पनि उहाँले भन्नुहुन्छ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मुक्तिदाता छैन। प्रेरित 4:12 लेखिएको हामी पाउँछौँ, अरू कुनैमा मुक्ति छैन,
कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्ट एक परमेश्वर हुनुहुन्छ। हालेलुया। उत्पत्तिको पुस्तकमा 1:1 हामी पाउँछौँ, आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। यसै कारणले हिब्रू यहुदीहरूले आफ्नो परमप्रभुलाई यहोवे एलिहोम भनेर पुकार्दछन्। धर्मशास्त्र बाइबलले प्रकाश पारे अनुसार परमेश्वर एक मात्र हुनुहुन्छ। तसर्थ हामीहरूले एक परमेश्वर बाहेक कसैलाई र कुनैलाई पनि पुज्नु हुँदैन। आमेन, हालेलुया। दोस्रो आज्ञामा व्यवस्था 6:5 भन्नुभएको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर भनेर परमेश्वरले, परमप्रभुले भन्नुभएको छ। परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँलाई घनिष्ठ सम्बन्धका लागि चुन्नु र चिन्नु र उहाँका सारा आज्ञाहरू पालन गर्नु हो। चुन्नु, उहाँलाई घनिष्ठ सम्बन्धको लागि चुन्नु। भर्खरको प्रेमी प्रेमिकाहरू कति उनीहरूको घनिष्ठ सम्बन्ध हुन्छ। एउटालाई दुख्यो भने अर्कोलाई पनि दुख्छ, एउटा रोयो भने अर्को पनि रुन्छ। त्यसै गरी प्रभुसँग पनि घनिष्ठ सम्बन्धका लागि छान्नु र चिन्नु र उहाँका सारा आज्ञाहरू पालन गर्नु नै उहाँलाई साँचो प्रेम गर्नु हो। यूहन्ना 14:21 प्रभु यीशुले भन्नुभयो, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्छन्। प्रभु यीशुले भन्नुभयो, जसले मलाई प्रेम गर्छ तिनीहरूको हृदयमा आज्ञा छ र पालन गर्छन् भनेर उहाँले भन्नुभयो। लुका 11:28 परमप्रभुले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन्, पालन गर्छन्, तिनीहरू चाहिँ धन्य हो भनेर प्रभु यीशुले भन्नुभयो। मण्डली परिवार, परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, धन्य हो तिमीहरू। हालेलुया। परमेश्वरले मानिसलाई भन्नुहुन्छ, धन्य हो तिमीहरू जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। परमेश्वरले भन्नुहुन्छ, धन्य हौ तिमीहरू। परमेश्वरले व्यवस्थाको पुस्तकमा 10 पल्ट भन्दा बढी परमेश्वरलाई प्रेम गर भनेर कडा आज्ञा दिनुभएको छ। व्यवस्थाको पुस्तक 1देखि 34 अध्याय छ। 10 पल्ट भन्दा बढी परमेश्वरले आज्ञा छ प्रेम गर भनेर। प्रभु यीशुको समयमा इजरायलीहरू, धर्मगुरुहरू, फरिसीहरू, शास्त्रीहरू, उनीहरू सम्झन्थे हामी धर्मी छौँ भनेर सम्झिन्थे र उनीहरूले व्यवस्थाहरू, 10 आज्ञाहरू कण्ठस्थ गर्थे र चर्को स्वरले उनीहरू अरूलाई सुनाउँथे। उनीहरूले बलिभेटीहरू पनि चढाउँथे। उनीहरूले पूर्ण प्रकारले रीतिविधिहरू गर्थे, तर मुख्य कुरो चाहिँ उनीहरूले परमेश्वरको त्यो आज्ञालाई कार्यान्वयन गर्दैनथे। उनीहरू रीतिविधि पूरा गर्थे। उनीहरूले भन्थे, मैले भने जस्तो गर, तर मैले गरे जस्तो नगर भनेर उनीहरू भन्थे। अनि यसै कारण प्रभु यीशु ख्रीष्टले व्यवस्थाको 6:5 भएको
आज्ञामा सारा समझले तेरो परमेश्वरलाई प्रेम गर भनेर मर्कुस 12:30 थपेर यो दिनुभयो। बुद्धिले पुरानो करारमा चाहिँ हामी पाउँछौँ, तेरो सारा बुद्धिले तेरो परमेश्वरलाई प्रेम गर भनिएको छ। प्रभु यीशुले त्यो कुराहरू भन्नुभयो। परमेश्वरले तेरा सारा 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 भनेर 4 पटक भन्नुभयो। अर्थात् हाम्रो जीवनको रहन सहन, उठाइ बसाइ, लुवाई खुवाई के छ, सुताई, हिँडाई, सोचाइ, विचार, भावना, इच्छामा, सबै कुरामा परमेश्वरलाई पहिलो स्थान दिएर जिउनु नै उहाँलाई साँचो प्रेम गर्नु ठहरिन्छ। उहाँलाई साँचो प्रेम गरेको ठहरिन्छ। हालेलुया। मत्ती 16:24 ख्रिस्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। प्रभु यीशुले भन्नुभयो, मेरो पछि आउने इच्छा गर्नेले आफूले इन्कार गरोस्, आफूलाई नाइ बनोस्। मानिसहरूमा के हुन्छ, मैले यी कुराहरू हुन्छ र यसलाई इन्कार गर र क्रुस उठाऊ र मेरो पछि लाग भनेर प्रभुले भन्नुभयो। प्रभु यीशु ख्रिस्टले सारा संसारका पापीहरूको लागि क्रुस उठाएर गलगतातिर जानुभएको थियो। क्रुसमा बलिदानको लागि उहाँ क्रुस उठाएर जानुभएको थियो। यसैले उहाँले भन्नुभयो, मलाई पछ्याउनेले पहिला आफ्नो क्रुस उठाऊ। पहिला आफ्नो क्रुस उठाएर मात्र हामीले अरूको क्रुस उठाउन सक्छौँ। अरूको क्रुस उठाउनु भनेको दुःख, कष्ट, पीर, मार्का, अप्ठ्यारो अवस्थामा, हरेक अवस्थामा सहभागी हुनु र अरूलाई सहायता गर्नु नै क्रुस उठाउनु हो। हालेलुया। तेस्रो आज्ञा व्यवस्था 6:6 मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू मनमा राख भनेर भन्नुभएको छ। जब परमेश्वरको आज्ञाहरू, वचनहरू हाम्रो हृदयमा राख्छौँ तब पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नुहुन्छ र त्यहाँ आशिष बन्दछ। आमेन। परमेश्वरले दिनुभएका आज्ञाहरू इजरायलीहरूले सुनेर हृदयमा राखेर पालन गरेर उनीहरू निडर र सक्षम भएर यहोशूको निर्देशनमा यर्दन पारी प्रतिज्ञाको मुलुक पुग्न र त्यहाँ बसोबास गर्न सकेका थिए। हालेलुया। त्यसरी नै हामीहरूले आफ्नो परमेश्वरको वचन हृदयमा राखी आज्ञाकारितामा आज हामी ज्ञानेश्वर मण्डली यहाँसम्म आइपुगेका छौँ। हालेलुया। यहाँसम्म हामी आइपुगेका छौँ। यी सबै उपलब्धिहरू, आशिषहरू हाम्रा स्वर्गीय गुरुबाउहरूको देन हो। अब आउने दिनहरूमा पनि उहाँहरूले देखाउनु भएको बाटोमा र देखाउनु भएको शिक्षाहरूमा अघि बढ्न पवित्र आत्माले हामीलाई शक्तिसँग चलाइराख्नु भएको छ। आमेन। चौथो आज्ञा व्यवस्था 6:7 तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। इसाई परिवारका छोराछोरीहरूलाई बाइबलका शिक्षाहरू होसियारी साथ सिकाउनु पर्छ। यी सानाहरू हुन् भनेर जताभावी यिनीहरूलाई सिकाउनु हुन्न। हितोपदेश 22:6 लेखेको छ, बालकहरूलाई ठिक बाटोमा लगाऊ र वृद्ध अवस्थामा सम्म पनि त्यसबाट तर्केर जाँदैन भनेर लेखिएको छ। हो, यी नानीहरूलाई
परमेश्वरको शिक्षामा हुर्काउनुपर्छ। परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीलाई वास्ता गर्ने, दया माया गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ भनेर हामीले उनीहरूलाई सिकाउनु पर्छ र हामीले पनि उहाँले जस्तै हामीले पनि प्रेम गर्नुपर्छ भनेर हामीले सिकाउनु पर्छ। एफिसी 6:4 लेखेको छ, आफ्ना छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ भनेको छ। यहाँ बाबु हो भनेर चाहिँ सम्बोधन गरेको छ। बाबु, घरको मुली, घरको बाउले होसियारीसँग यस बाइबलको शिक्षाहरू आफू नमुना भएर नानीहरूलाई सिकाउनु पर्छ। इसाई परिवारका घरका नानीहरूले बाब आमा बाजे बोजू जो ठुलाहरू छन्, नानीहरूले देख्नुपर्छ बाइबल पढेको, बाआमाले बाजेले बाइबल पढेको, प्रार्थना गरेको, आराधना गरेको उनीहरूले देख्नुपर्छ र उनीहरूले त्यही कुरा सिक्छन्। र हाम्रा नानीहरूलाई बाल सङ्गति, हरेक सेवा सङ्गतिमा राख्नुपर्छ, पठाउनुपर्छ, किनकि यी नानीहरू नै हुन् आउने दिनहरूको जवान हाम्रा छोराछोरी, साथै आउने दिनहरूका मण्डलीका भार उठाउने सेवक सेविकाहरू हुन्। आमेन। अब अन्तमा पहिलो आज्ञाको आशिष 1 कोरिन्थी 8:6 हाम्रा निम्ति एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सब थोक हुन आए अनि जसकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसद्वारा सबै कुराहरू हुन आए, जसद्वारा हामी जिउँदछौँ। पाउल भन्दछ गलाती 2:20 अब उपरान्त म जिउने होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। अचम्मको कुरा, हामीमा परमेश्वर सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर हामीमा जिउनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर हामीमा जिउनुहुन्छ। दोस्रो आज्ञाको आशिष व्यवस्था 5:10 मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तासम्म म कृपा देखाउने छु। हालेलुया। तेस्रो आशिष भजन सङ्ग्रह 37:31 तिनका हृदयमा तिनका परमेश्वरको व्यवस्था रहन्छ र तिनका पाइलाहरू कुनै पनि चिप्लिने छैन। भजन सङ्ग्रह 1:3 म अहिले पढ्नु भ्याउँदिनँ, म अन्तिम 3को अन्तिम मात्रै पढ्छु। त्यसैले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हालेलुया। चौथो आशिष यशाया 61:9 तिनीहरूका सन्तान जाति जातिहरूको बीचमा चिनिने छन्, तिनीहरूलाई देख्ने सबैले ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गरिनेछ। हाम्रो नानीहरूलाई यी अरू जातिको बीचमा हाम्रो नानीहरू प्रसिद्ध हुनेछन्। चौथो आशिष यशाया 61:9 परमेश्वरले हाम्रा सन्तानहरूलाई प्रसिद्ध तुल्याउनु भएको छ। नानीहरू भित्र आउँदा बाहिर आउँदा आशिषित हुनेछन्, चिनिनेछन् भनेको छ त्यहाँनिर मानिसहरूको बीचमा। अनि व्यवस्था 28:6 उनीहरू भित्र आउँदा बाहिर आउँदा आशिषित बन्ने छन्, हुनेछन्। अचम्मको काम प्रभुको आज्ञाहरू पालन गर्नेहरूको लागि उद्वेगको काम गर्ने बनाउनुहुन्छ। उहाँको योजनाहरू हाम्रो जीवनबाट पूरा गर्नुहुन्छ। हामीले हेर्यौं परमेश्वरको आज्ञा, परमेश्वर एउटै हुनुहुन्छ भन्ने आज्ञा, दोस्रोमा परमेश्वरलाई प्रेम गर्ने आज्ञा, तेस्रोमा परमेश्वरले
उहाँका आज्ञाहरू मनमा राख्ने कुराहरू। अनि चौथो आज्ञा, हाम्रा छोराछोरीहरूलाई ख्रिस्टको सक्षम बनाउने, नानीहरू बनाउने काम। ती आशिषहरू, पहिलो आशिष प्रभु परमेश्वर एउटै हुनुहुन्छ भनेर पहिलो कोरिन्थी 8:6 अघि मैले पढेँ। एउटै प्रभु हुनुहुन्छ, हाम्रा प्रभु येशू ख्रिस्ट एक परमेश्वर हुनुहुन्छ। दोस्रो आशिष व्यवस्था 5:10 मलाई प्रेम गर्नेहरूले, आज्ञा पालन गर्नेहरूले हजारौं पुस्तामाथि परमेश्वरको कृपा राख्नुहुन्छ। हालेलुया। अनि तेस्रो आशिष, तिनका हृदयमा परमेश्वरको वचन आफ्नो हृदयमा जिउनेहरूको खुट्टा कतैबाट चिप्लिने छैन। चौथो आशिष, हाम्रा परमेश्वरले अरू जातिको बीचमा प्रसिद्ध बनाउनु भएको छ। आजको वचनमा आशिषमय होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर आजको वचनमा आशिषमय होस् भनेर म प्रार्थना गर्छु। प्रभु, हे पिता परमेश्वर, तपाईँ एकमात्र परमेश्वर, सर्वशक्तिमान परमेश्वरको सेवक र साक्षी हामीलाई बनाउनुहोस् भनेर प्रार्थना गर्छु। येशू प्रभुको नाउँमा माग्छु, आमेन।